ये तलवार बाबा मियामोटो मुसासी, उनको बारेमा ग्रस्त मान्छेले बहुत चासो के अर्थमा पनि लिनुपर्छ भने उनी भौतिक रूपमा पनि अत्यन्त सफल मान्छे र आध्यात्मिक रूपमा पनि महान सन्त भएको कारणले गर्दा यो जीवनको पूर्णताको प्रतीकको रूपमा तलवार बाबा मियामोटो मुसासीलाई लिइन्छ। जिन्दगी हामीसँग एउटा होइन, दुईवटा जिन्दगी हुन्छ। धेरैले गल्ती कहाँ गर्छ भने उसले आँखाले भेटे जति जिन्दगी ठान्छ, तर आँखाले भेटेको जिन्दगी मेरो स्वास्नी, मेरो लोग्ने, मेरो छोरा, मेरो छोरी, मेरो दाई, मेरो धन, मेरो पद, मेरो प्रतिष्ठा, यो आँखाले देखेको बाहिरको जिन्दगी भयो। तर त्यो बाहिरको जिन्दगी बाहेक एउटा भित्रको जिन्दगी हुन्छ जसलाई आध्यात्मिकता भनिन्छ। यो जिन्दगी फुसुकै बिर्सन्छ उसले, जसको कारण ऊ बाहिरबाट सफल भए पनि असफल भए पनि दुखी हुन्छ, किनकि एउटा पन्छी आकाशमा उड्नलाई एउटा पखेटाले काम गर्दैन। पखेटा एउटा गजबको छ, तर अर्को पखेटा काटिएको छ भने कि एउटा पखेटाले उड्न सक्छ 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 उड्नलाई दुई पखेटा चाहिन्छ आकाशमा उड्नलाई। त्यस्तै जिन्दगीलाई गजबसँग बाँच्नलाई, शानदारसँग बाँच्नलाई, अर्थपूर्ण जिन्दगी बाँच्नलाई बाहिरको जिन्दगीमा पनि सफल हुनुपर्छ मान्छे र भित्रको जिन्दगीमा पनि सफल हुनुपर्छ मान्छे। अहिलेसम्म हाम्रो शिक्षा, हाम्रो समाज, हाम्रो सभ्यताले खालि यो बाहिरको आँखा जुन छ नि त्यसले जे देख्यो त्यही मात्र सत्य ठान्ने वातावरण बनाइदियो। त्यसकारण गरगहना मजाले लाउनुलाई जिन्दगी ठान्छौँ हामीहरू। हाँस्नु पर्दैन, त्यो पनि जिन्दगी हो, तर यो एउटा मात्रै पखेटा हो। बडा गरगहना लाएर छम छम तीजमा नाच्छन्, घरमा आएर क्वाँ क्वाँ रुन्छन्, किनकि उसको भित्र जिन्दगी त खोक्रो छ। परिवार ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, आमा ठिक छैन, बाउ ठिक छैन, कोही ठिक लाग्दैन उसलाई ऊ बाहेक। अनि छम छम नाचिरहँदा सबै बिर्सिन्छ, सबै ठिकठाक लाग्छ उसलाई। घरमा आयो सबै सम्झिन्छ फेरि। त्यसकारण जिन्दगी बाहिर पनि छ र जिन्दगी भित्र पनि छ। भित्रको जिन्दगी हामीले कहिल्यै नबुझ्नुको कारण, भित्रको जिन्दगीको लागि केही नगर्नुको कारण हामी जहिले पनि दुखी भयौँ। बाहिरको जिन्दगीलाई बिहानदेखि बेलुकासम्म आँखा पिलिक्क खोलेदेखि आँखा नझिम्क्यासम्म कुद्या कुदी गर्छौँ, तर भित्रको लागि केही पनि गर्दैनौँ हामी, केही पनि गर्दैनौँ। थाहा नै छैन भित्र पनि जिन्दगी छ भनेर। अनि के भयो? शरीर बिग्रियो, किनकि शरीरलाई व्यायाम दिनुपर्ने दिएन। मन भड्कियो, किनकि मनलाई नियन्त्रण गर्न प्राणायाम दिनुपर्ने त्यो दिएन। आत्मा चिनेन, आत्माको लागि ध्यान दिनुपर्ने त्यो दिइएन। त्यसकारण कति मान्छेहरू संसार नपाएर रोइरहेका हुन्छन्, यो पाएन, त्यो पाएन, त्यो पाएन। कति मान्छे संसार पाएर रोइरहेका हुन्छन्, फेरि रुन त छोड्दैन। कतिलाई छोरा बिरामी, छोरी बिरामी, दाइ बिरामी, भाइ बिरामी भएर रोइरहेका छन्। कतिलाई सबै ठिक छ, तर ठिक त छ, तर स्म्याक खाएर हैरान गरेको छ, फेरि अर्को पीडा। त्यसकारण मान्छे कहाँ चुक्यो त भन्नाले उसले भित्रको लागि समय दिन सकेन, बाहिरको लागि मात्रै समय दिएको कारण जिन्दगी असन्तुलित भयो। यसैले तलवार बाबाको सफलता, उनी जीवनको उत्तरार्धमा आध्यात्मिक साधु बने, भिक्षुक बने र जीवनको पूर्वार्धमा उनी जापानको सबभन्दा प्रतिष्ठित समुराई, जसलाई परम्परागत भाषामा समुराई भनिन्छ, आर्मी बने। र उनले जीवन कसरी बाहिरबाट सफल हुन्छ र जीवन कसरी भित्रबाट धन्य हुन्छ, यसका 21 वटा सूत्र जुन छोडेर गएका छन्, ती सूत्रमा हामीले व्याख्या गरिरहेका थियौँ। र आज उनकै सूत्र बहुत
कान खोलेर सुन्नुस्, बहुत सुन्नुस्। हे मनुवा, बहुत सुन्नुस्, किनकि जिन्दगी नबुझेको कारण बर्बाद भइसक्यो। अब अगाडि आबाद हुँदैन यो तालले। बर्बाद भयो जिन्दगी, यो ठुलो समस्या होइन। अगाडिको जीवन पनि बर्बाद हुँदैछ, यो समस्या। किनकि बर्बाद भयो त्यो गइसक्यो, के ठुलो कुरा भयो, गएको कुरा। तर आउनेवाला जिन्दगी पनि फेरि बर्बादी नै छ भने यो हो वास्तविक दुःख र दर्दको कुरा। त्यसकारण आधाउधी जिन्दगी त मान्छेले त्यत्तिकै बर्बादीमा बिताइसकेको भए तापनि जब जागे तब सबेरा, अगाडिको जिन्दगीको आज पहिलो दिन हो। त्यसकारण हामीले के बुझ्नुपर्छ, जुन दिनमा बुझिन्छ जति गयो त्यो सक्यो, तर अगाडि त जिन्दगी बाँकी छ। जति बाँचियो बाँचियो, दुखी भएर बाँचियो या पीडित भएर बाँचियो या सुखी भएर बाँचियो त्यो सक्यो, तर अगाडिको जिन्दगीलाई बिग्रन दिनु हुँदैन। त्यही कुरा अगाडिको जिन्दगी सम्हाल्नको लागि नै, अब आउने जिन्दगीलाई सम्हाल्नको लागि नै हामीले तलवार बाबाका सूत्रलाई लिनुपर्ने हुन्छ। किनकि जति जिन्दगी बिग्रे पनि फेरि सम्हाल्ने मौका हामीसँग जहिले पनि रहन्छ। उनको यो सूत्रमा उनले के भनेका छन् भने, कोही मान्छे छुटेर गए पनि दुखी हुने काम तिमी नगर। सिम्पल कुरा। कोही मान्छे छुटेर जाँदा दुखी हुने काम तिमी नगर। कोही मान्छे, चाहे छोरा छोरी, दाइ भाइ, आमा, साथी, हाकिम, साह्रै मनपर्ने मान्छे, गुरु, जो सुकै होस्, एक दिन त छुट्टिन्छ नै। यो सत्य होइन? एक दिन छुट्टिन्छ नै। यो अहिले थाहा छैन हजुरहरूलाई? सबैलाई थाहा छ। त्यसकारण पहिल्यै माइन्ड प्रिपेयर गरेर बस्नु। कोही छुटिएर गयो भने पहिल्यै थाहा थियो। कोही छुटिएर गयो भने यो त पहिल्यै थाहा थिएन। थाहा थिएन? थाहा छैन? अब दुःख कहाँबाट हुन्छ भने, कोही छुटिएर जाँदा, लामो सधैँको लागि छुटिएर जानुलाई मृत्यु भनिन्छ। कोही साथी भेटियो, ऊ छुटिएर जाँदा कति दुःख हुन्छ तपाईँलाई। कसैसँग 2-4 दिनको प्रेम बनाउँदो चिज भयो, ऊ छुटेर जाँदा कति दुःख हुन्छ मान्छेलाई, है? यो छुट्नु फेरि अनिवार्य कुरा। यो छुट्नु विधिको विधान, यसलाई टाल्नै सक्दैन। एक दिन लामो यात्रामा सबै जान्छन्, मर्छन्, र त्योभन्दा अगाडि 1000 पल्ट छुट्टिन्छन्, जोडिन्छ छुट्टिन्छ, जोडिन्छ छुट्टिन्छ, होइन र? अनि जोसँग हामी छुट्टिन्छौँ त्यसको कारण बहुत पीडित हुन्छौँ। यसरी पीडित भइदियो भने न तिमी आध्यात्मिक हुन्छौ, न तिमी भौतिक रूपमा प्रगति गर्न सक्छौ। सिद्ध कुरा। जो मान्छे छुट्नुको पीडा भोग्छ उसले आध्यात्मिकता त बुझ्दैन, र उसले भौतिक सुख पनि, भौतिक शान्ति पनि र भौतिक सम्पत्ति पनि प्राप्त गर्दैन। किनकि ऊ छुटेको पीडामा बहुत गमगीन भएर बस्यो भने कसले काम गर्छ? दुःख मनाउ गरेर बस्यो भने काम गर्न मन लाग्छ? ल साथीले छेडेर गए, यस्तो मिलेकै साथी, मलाई कामै गर्न मन लागेन, ल त्यही हुन्छ, होइन र? सबैको। त्यसकारण जिन्दगी बर्बाद हुनुको कारण मान्छेको उसको एट्याचमेन्ट जुन छ नि, जोसँग बसेको छ, बस्नु गजबको कुरा हो, छुट्नु त्योभन्दा गजबको कुरा हो। किनकि बस्दा बस्नुको आनन्द आउँछ, छोड्दाखेरि एक स्वतन्त्र हुनुको आनन्द आउँदैन। श्रीमती माइत गएको बेलामा सिङ्गो कोठा आफ्नो हुने होइन। अब मान्छे न भौतिक रूपमा अधिकांश मान्छे सम्पन्न हुन्छन्, न मानसिक रूपमा शान्त हुन्छन्। मान्छे त व्यथै व्यथाको कथा। एउटा हिन्दी गीत छ, न तू जमी के लिए न आसमां के लिए। न तिमी धरतीको लागि काम लाग्यो, न तिमी स्वर्गको लागि काम लाग्यो। न तू जमी के लिए न तू आसमां के लिए, तेरा वजूद है, वजूद भनेको अस्तित्व, तेरा वजूद है सिर्फ दास्तां के लिए। दास्तां भनेको कहानी। अब हेर्नुहोस् त गजल, न तू जमी के लिए न आसमां के लिए,
तेरा वजूद है सिर्फ दास्तां के लिए। न तिमी माथिको भयो, न तलको भयो, भुइँको न भाँडोको, खाली अरूलाई सुनाउने कथाको लागि भयो। न तिमी माथिको लागि भयो, न तिमी तलको लागि भयो, खाली तिमी यस्तै कथा र व्यथाको लागि मात्रै भयो। सबैको जिन्दगी प्रकारान्तरमा त्यही छ, न भुइँको न भाँडोको। यस्तो किन भएको? धेरै कारण छन्। त्यसमध्ये एउटा कारण के त, हामी कोही मान्छे छुटेर जानुको पीडा भोगिरहेका छौँ। यो महान मान्छेले गर्ने गल्ती मध्ये आफ्नै खुट्टामा बन्चरो हान्नु भनेको यही हो। कोही छुटिएर जाँदा दुखी मनाउनु। नमनाऊ, मनाइरहेका छौँ, मनाउँछौँ हामीहरू, त्यस भए दुखी भएर बाँच्छ। त्यस भए असफल जिन्दगी बाँच्छ। यसको मतलब यो होइन कि त्यो मान्छे तपाईँसँग रहँदा खुसी नमनाऊ, यो भनेको होइन। धुमधामसँग खुसी मनाऊ, भोज गर, मोज गर, तर जाँदा पनि भोजै गर। ठिकै छ, किन भोज गरे त भन्नाले गएकोले। बाँच्ने तरिका यो हो गाँठे। आउँदा स्वागत छ, भोज गर्यो, छोडेर गयो अर्को भोज। किनकि उनले मलाई स्वतन्त्रता दिएर गयो नि। उनले छोडेर गएपछि मैले जे गरे पनि भयो होइन र? ऊ अगाडि बस्यो भने यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर, त्यही हिसाब किताब मात्रै लाएर बस्छ। यस्ता मान्छे त जानु नै राम्रो हौ। मेरा सारा स्वतन्त्रता खाएर चपाएर बस्ने, थुक्क मोरा, गएकै ठिक। बाहिर त भन्नु हुँदैन, भित्र। तर भित्र त विकास आनन्द गजब भयो नि, छोडेर गयो, ठिक छ। अब आयो, वाउ गजब। आएकोमा धुमधाम छ, गएकोमा झनै धुमधाम छ। किन बाँच्ने? हो, यो बाँच्नेका लागि, यो बाँच्नेका लागि, यो बाँच्नेका लागि। अब सुन्नुहोस् है, यो कथा, यस्तो प्रसङ्ग, अहिले यो जीवन दर्शनको रूपमा हामीले जुन बताइरहेको कुरा, यो त हाम्रो शास्त्रभरि यस्ता प्रसङ्गहरू छन्। हामीले नबुझेको मात्रै, या नबुझाइएको मात्रै, या बुझाउनेले पनि नबुझेको मात्रै। कभी कभी यूं भी हमने दिल बहलाया, जो बातें खुद नहीं समझे दूसरों को समझाया है। कथा त धेरै सुनियो नि हो, अनि फेरि सुनाउँदै पनि आयो नि। त्यो सुन्नेले पनि नबुझिकन सुनाइदियो भने के हुन्छ भने, उसले पनि नबुझिकन अरूलाई सुनाइदिन्छ। अनि कथा एकातिर, जिन्दगी अर्कोतिर। महाभारतमा आउनुहोस् त, धेरैपल्ट भनिएको कथा, जब घटोत्कच मारियो, भीमसेन क्वाँ क्वाँ रोइरहेका थिए, छुटेर गयो नि। छुटिनु भनेको यही पनि हो। तर कृष्ण मुसु मुसु हाँसिरहेका थिए। उनकै पनि त नातेदार हुन्, उनकै पार्टीको मान्छे, उनकै नातेदार। भीमसेन रोए, छाती पिटी पिटी, तर कृष्ण मुसु मुसु हाँसिरहेका थिए। भीमसेनलाई बहुत रिस उठ्यो। मेरो छोरा मर्दा तपाईँ हाँस्ने? यही फरक छ। एउटा सही जिन्दगी र गलत जिन्दगीको यही पहिचान छ। महाभारत कथाले दिएको यो सन्देश हो। कृष्ण, भगवान कृष्ण र भीमसेन, यी दुवै एउटै परिवारका मान्छे, एउटै पार्टीका मान्छे, एउटै ग्रुपका, एउटै समूहका मान्छे। घटोत्कच मरिनु दुवैको लागि घाटा हो सिधा हेर्दा। तर एउटा हाँस्छ, अर्को क्वाँ क्वाँ रुन्छ। यही त ज्ञानी र अज्ञानीको फरक हो। यही त ज्ञानी र अज्ञानीको फरक हो। यही त ज्ञानी र अज्ञानीको फरक हो। किन हाँस्नु भयो तपाईँ? मेरो छोरा मरेर? होइन बाबु, होइन होइन बाबु, तिम्रो छोरा मरेर। म हाँस्नुको कारण, तिम्रो छोरालाई जुन ब्रह्मास्त्र लाग्यो नि, बाण कर्णबाट, अब कर्णसँग बाण सिद्धियो। अब कर्णको ब्रह्मास्त्र सक्यो। यदि तिम्रो छोरा नमरेको भए, सुन्नु है, तिम्रो छोरा नमरेको भए अर्जुन मर्थ्यो। त्यसकारण म तिम्रो छोरा मरेर हाँसेको होइन, अर्जुन बाँचेकोले हाँसेको। यही फरक छ तिमी र ममा। तिमी र ममा यही फरक छ। तिमी गएको मात्रै देख्छौ, म आएको देख्छु। यही फरक छ तिमी र ममा। तिमी खालि गएको देखेर क्वाँ क्वाँ रुन्छौ, म त आइरहेको देख्छु।
मस्त हुन्छु। फरक तिमी र ममा यही। दुनियाँभरका यी दुखी पीडित मान्छेहरू खालि गएको हेरेर पीडित हुने खालकाहरू। छी, अरू के शब्द छ गाली गर्ने? दुनियाँभरका मान्छेको व्यथा पीडा दर्द के त ऊ गएको हेरेर पीडित हुने मान्छेहरू। तर ज्ञानीहरू कोही जाँदा उसले आएको पनि देखिरहेको हुन्छ त्यही बेला, किनकि कोही जानु भनेकै कोही आउनु हो। बिस्तारै विकासानन्द। किनकि कोही जानु भनेकै कोही आउनु हो, केही गुमाउनु भनेकै केही पाउनु हो। तिमी गुमेकोमा पीडित हुन्छौ, म पाएकोमा दङ्ग हुन्छु। फरक तिमी र ममा यही हुन्छ। दुनियाँभरका मान्छेहरू पीडित भएर बाँच्नुको कारण के? ऊ गुमाउनुमा पीडा, ऊ छोड्नुमा पीडा, गएको देखेर पीडित भइरहेको हुन्छ। तर ज्ञानीहरू त्यो गएको देखेपछि ऊ दङ्ग पर्छ, किनकि त्यहाँ नहेर, अब आएको हेर। एउटा घरको ढोकाबाट मेरो प्यारो मान्छे शङ्ख फुक्दै टुम्पा छ्या गर्दै लैजान्छ, शङ्ख फुक्दै बिदा हुन्छ होइन? त्यो गएको हेरेर हामी क्वाँ क्वाँ रुन्छौँ, दुखी हुन्छौँ। तर अर्को जस्केलाबाट, अर्को जस्केला भनेको अर्को ढोकाबाट एउटा नयाँ बालक शिशु पनि त जन्मेको हुन्छ, च्या च्या गर्दै, होइन र? एउटा ढोकाबाट बुढो बाहिरिएको हुन्छ, अर्को जस्केलाबाट सानो कलिलो बालक भित्रिएको हुन्छ। तिमी गएको हेरेर मर्छौ, म आएको हेरेर नाच्छु। फरक तिमी र ममा यही छ। त्यही कृष्णको सन्देश त्यही हो। तिम्रो जिन्दगीको दुःख केही पनि होइन, तिम्रो हेराइ दुःख हो। तिमी नचाहिने ठाउँमा हेर्छौ क्या बानी। तिम्रो जिन्दगीको पीडा यही हो। तिमी पनि यही संसारमा छौ, म पनि यही संसारमा छु। म नाचेर बाँच्छु, तिमी मरेर बाँचिरहेका छौ। किनभने तिमी नचाहिने ठाउँमा हेर्छौ, म चाहिने ठाउँमा मात्रै हेर्छु। फरक तिमी र ममा यही हो। सन्देश त्यही हो। त्यसकारण जीवनमा दुःख केही पनि छैन, हेराइमा दुःख छ। जिन्दगीमा दुःख हुँदैन, हेराइमा दुःख हुन्छ। मेरो बाउ मरेछन्, पीडित हुने कि मेरो छोरा जन्मेछ खुसी हुने? ल भन्नु मलाई, ल भन्नु मलाई। जन्मेकोमा उत्सव मनाउने कि मरेकोमा चाहिँ पीडित भएर मातम मनाएर जिन्दगी खत्तम पार्ने? भन्नुहोस् मलाई। अनि यो पनि बुझ्नुहोस्, फेरि अहिले 21औं शताब्दीको यो पीडितमा, यो समयमा हामी यसरी जमघट भएर यो पृथ्वीमा छौँ। हामीभन्दा अगाडि हाम्रा बुवाहरूको शासन थियो, होइन र? हाम्रा आमाहरूको शासन थियो, होइन र? उहाँहरू बिदा भइसके। हाम्रा त्योभन्दा अगाडि बाजे बराजुहरूको शासन थियो, उहाँहरू बिदा भए। त्योभन्दा अगाडि अर्को पुस्ताको अर्को पुस्ताहरू, उहाँहरू सबै रहिरहेको भए हामी कहाँ बस्ने? भन्नुहोस् त। उनीहरू सबैले मेरो प्यारो बाबा ऊ रहेको भए कहाँ राख्ने उनलाई? जानु त पर्छ नै कोही, कोही त जानै पर्छ। र त नयाँले ठाउँ पाउँछ। यो जीवनको मर्म हो, यो जीवनको धर्म हो। कोही नगएको भए हामी हुँदैन थियौँ। त्यसकारण कोही जानु ठिक कि गलत? भन्नुहोस् त। यो परमात्माको संसारमा जे भइरहेको छ ठिकै मात्र भइरहेको हुन्छ, बेठिक त हुनै सक्दैन। जे भइरहेको छ, तपाईँहरू रोगी पीडित दर्दनाक जीवन बाँचिरहनु भएको छ, होइन? यो बहुत ठिक भइरहेको छ, बहुत ठिक भइरहेको छ। Oh, that's it. यो रोग नलागेको यो ज्ञानको कुरा कसले वास्ता गर्छ र? यो रोग नलागेको भए ध्यानको कुरा कसले सुन्थ्यो र? त्यसकारण जे भयो बहुत ठिक भयो। यो कुरा याद राख्नुहोस्, जे भयो बहुत ठिक भयो। किनकि संसारमा गलत हुनै सक्दैन, ठिकै हुन्छ। खालि मेरो दृष्टिकोणले मात्रै गलत र ठिक छाप लगाइदिने हो। चिज त जे हुन्छ त्यसलाई सत्य भनिन्छ, जे भइरहेको छ त्यो पनि सत्य हो। त्यसकारण सत्यलाई स्वीकार गर्नुपर्छ। अतः यहाँनिर फेरि पनि यो तलवार बाबाको सन्देश बुझ्नु। मान्छे छुटेर जाँदा दुखी नहुनु, मरेर जाँदा दुखी नहुनु।
हो, एकछिन आँसु बग्ला, घडी हेर्नुहोस् आधी घन्टा जति त रुनु पर्ला। यति जिन्दगीभर बसेको मान्छे छुटेर गएपछि आधी घन्टा कम्ती, त्यहाँभन्दा बेसी नै बा। किनकि त्यहाँभन्दा बेसी पीडा त्यसले दिन थाल्यो भने अनि मानसिक रोग सुरु हुन्छ, राइट? रुनुपर्छ, पीडित पनि हुनुपर्छ। कति हुने पीडित? किनकि पीडित भएको बेलामा मेरो इम्युन सिस्टमै डाउन हुन्छ। म धेरै लामो पीडित भयो भने कोरोनाले टप्प टिपेर लगिदिन्छ। किनकि जब मान्छे धेरै लामो दुखी हुन्छ त्यो बेला इम्युन सिस्टम डाउन भइरहेको हुन्छ। इम्युन सिस्टम डाउन हुँदा सबै इन्फेक्सनलाई लग्छ मान्छेले, याद राख्नुहोस् यो कुरा। त्यसकारण मान्छेको जीवनको एउटै मकसद हो खुसी भएर बाँच्नु। अनि खुसी भएर बाँच्नलाई केही गर्नु पर्दैन, दृष्टिकोण बदली पुग्छ। के बदली पुग्छ? कसैले छोडेर गयो त्यसलाई नहेर्नु, अब को आउँदैछ फर्केर हेर्नु त। कसैले छोडेर गयो अब को आउँदैछ? किनकि कोही गएपछि कोही आउँछ नै, यो प्रकृतिको नियम हो। यो प्रकृतिको नियमको विरोधमा हामी जानै सक्दैनौँ। जस्तै उदाहरणको लागि फेरि पनि एउटा ज्वलन्त उदाहरण दिन्छु। अब यहाँ बिस्तारै मैले यहाँ पानीलाई पठाइदिएँ। पानी पठाउँदै गएपछि यो ग्लास चाहिँ खाली हुँदै गयो। त्यो खाली हुनु भनेको त्यहाँ आएर अर्को चिज आएर बस्यो कि बसेन? के चिज आएर बस्यो? हावा। हावा बिना मान्छे 7 मिनट पनि बाँच्न सक्दैन, पानी बिना त 7 दिन बाँच्न सक्छ। किन माया छैन? त्यसकारण एउटा चिज जानु भनेको अर्को चिज आउनु हो, होइन? पानी जानु भनेको के हो? हावा आउनु हो। अब तिमी गएको पानी मात्रै हेर्छौ, हावा हेर्दैनौ भने अनि चाहिँ लौ खत्तम, सक्यो, केही सकिँदैन। परमात्माको संसारमा केही कहिले पनि सकेन, हिजो पनि सकेन, हाम्रा सारा पुस्ता सकेर पनि त धरती सकेन। अझै हामी छौँ। जुन दिनमा हामी सबै सकिन्छौँ तै पनि धरती सकिँदैन, कोही आएर बस्दिन्छन्। के सकिन्छ? केही सकिँदैन, खालि बुद्धि सकिएको छ क्या। अरू केही सकिँदैन। त्यसकारण जे भयो, जे हुन्छ राम्रोको लागि हुन्छ। जे भयो राम्रोको लागि भयो, जे हुन्छ राम्रोको लागि। जे भइरहेको छ अद्भुत भइरहेको छ। पागल म किन त भन्नाले म गएको मात्रै हेर्छु, म आएको देख्दैन। हामी कन्ज्युमर सोसाइटीमा बाँचिरहेका छौँ। कन्ज्युमर सोसाइटी भनेको किनमेल गरेर बाँच्ने सोसाइटीमा, होइन त? बजारमा जान्छौँ, हामीले पैसा फाल्छौँ। त्यो फालेको पैसा सितैमा जान्छ कि माल लिएर आउँछौँ? माल लिएर आउँछौँ। मेरो पैसा गयो भनेर रोएर आउने। घर किनेको यत्रो पोको पैसा दिएको, रुने कि घर हेर्ने? अब एउटा मान्छेले पोको पैसा त बोराका बोरा पैसा दिनुपर्छ। 2-4 करोड भनेको बोराका बोरा हुन्छ पैसा, होइन र? हजारको नोटै बोराका बोरा हुन्छ। यसरी रुनु पनि मिल्छ, किनकि गएको पनि त हो नि, होइन र? अन्त घर आएको के नि त? त्यसकारण केही गलत हुँदा केही ठिक पनि सँगै हुन्छ। केही गलत हुँदा केही ठिक पनि सँगै हुन्छ। तिम्रो दुःख के हो? तिमी गलत मात्रै हेर्छौ, ठिक के भइरहेको छ देख्दैनौ। यही हो दुःख। अनि दर्शन भनेको त्यही हो। दर्शन भनेको जुन 2 आँखाले देख्दैन त्यसलाई देख्नुलाई दर्शन भनिन्छ। अहिले हामी देख्छौँ मात्रै, के गएको देख्छौँ, आएको पनि देख्यो भने त्यो दर्शन भयो। अनि त्यो दर्शनले मात्रै जीवनलाई धन्य बनाइदिन्छ। कि नेभर बी सैडन्ड बाई सेपरेसन, नेभर बी सैडन्ड बाई सेपरेसन। कहिल्यै पनि कोही छुटेर जाँदा दुखी नहुनु, किनकि कोही छुटेर जाँदा त्यो गएकै घटनासँग कोही आएको पनि हुन्छ। के आएको? स्वतन्त्रता आएको पहिलो कुरा त, आजादी आएको पहिलो कुरा त। जस्तै मेरो ग्लास पानी छ भने मैले पानी मात्रै समातेर पिएर बस्नुपर्छ। अरे यार, जति पिए पनि सकिँदैन पानी। के हो यो? पानी छ भने म पानीसँग जोडेर, म पानीसँग बाध्य भएँ नि। पानी छ, पानी मात्रै खानु पर्यो मैले। केही छैन। त्यस भए जे अब पानीको बाध्यता सक्यो मेरो। अब के? यसमा मैले दुध भर्न सक्छु, यसमा मैले
मोह भर्न सक्छु, यसमा मैले हिरा मोती भर्न सक्छु, म जे पनि भर्न सक्छु। तर पानी मात्रै छ भने यसमा दुध भर्न मिल्दैन, यसमा चिया भर्न मिल्दैन, यसमा कफी भर्न मिल्दैन। कति भन्ने पानीले त मलाई बाध्य पारेर भएको, त्यही खाएर बसिरहेको छु, त्यही खा नखा के छ। तर पानी छैन, खाली छ भने जे भरे पनि हुन्छ। त्यसकारण कोही जानु भनेको राम्रो कि नराम्रो? बहुत राम्रो, बहुत राम्रो। यो राम्रो देखिएन भने न तिमी भौतिक रूपमा सफल हुन्छौ, न मानसिक रूपमा शान्त हुन्छौ। यही सन्देश भगवान कृष्णको जुन महाभारतमा जब घटोत्कच मारिँदा भीमसेनलाई दिएको सन्देश त्यही हो। बाबु, तिमी गएको देखेर पीडित भइरहेको छौ, म त बचेको देखेर, आगामी जिन्दगी, स्वर्णिम जिन्दगी देखेर हाँसेको छु। तिमी र ममा यही फरक हुन्छ। त्यसकारण जिन्दगी खुसी बनाउनलाई केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँले जहाँ हेरिरहनु भएको छ यस फर्क, किनकि नचाहिने ठाउँमा हेरेँ मैले। खालि बिग्रिएको, खत्तम भएको, हराएको, कसैले दिएको गाली, कसैले झापड हानेको, 4 वर्ष अगाडि कसैले चाहिँ छोडेर गएको, अरे यार खालि गएको गएको गएकोमा ध्यान छ, सिद्धियो। अनि यो जिन्दगी बहुत गजबको चिज, एउटा चिज हेऱ्यो भने अर्को चिज देख्दैन फेरि। यो दिमागको स्वरूपै त्यही हो। जस्तै उदाहरण दिन्छु म तपाईँलाई, सबैले हात गर्नुहोस् त यसरी, यसरी हातको रेखाहरू हेर्नुहोस् त। रेखा देखिरहनु भएको छ कि? हजुरहरूले रेखा देखिरहँदा प्रश्नै देखिरहनु भएको छ कि? यसो गर्नुहोस्, सबैले रेखा देखिरहनु भएको छ, आँखा अगाडि राखेर। यो रेखा देखिरहँदा यो रेखा, यो हातको पछाडिको सिन चाहिँ क्लियर देखिन्छ कि धमिलो देखिन्छ? धमिलो देखियो। अब बाहिरको यो हात यतिकै राखेर पछाडिको सिनलाई हेर्नुहोस् त, अब रेखा क्लियर देखिन्छ कि धमिलो? हो, तपाईँले एउटा मात्रै हेर्न सक्नुहुन्छ एक समयमा, कि दुःख हेर कि सुख हेर। किनकि तिमी सुख हेरिरहेको बेलामा दुःख देख्दैनौ, दुःख हेरिरहेको बेलामा सुख देख्दैनौ। तिमीले कोही गएको हेऱ्यौ भने आएको देख्दैनौ, र जब तिम्रो ध्यान आएकोमा जान्छ गएको मतलबै हुँदैन। क्यान यु इमेजिन इट? यो हो बाँच्नेका लागि। तलवार बाबाको सन्देश यही हो। तिम्रो जिन्दगी भरको मानसिक व्यथा, तिम्रो गरिबी, तिम्रो दरिद्रता, तिम्रो अशान्ति, यो सबैको कारण तिमी गएको, हराएको, खत्तम भएको कुरामा मात्रै हेर्छौ, आएकोमा ध्यान लगाउँदैनौ। बन्द गर यो अनि हेर जीवनको चमत्कार। तिमी जहाँ छौ, जुन ठाउँमा छौ, पर्याप्त छ, अद्भुत छ, गजब छ जिन्दगी। पाउनु ओर्नु अब केही छैन, भएको मात्रै हेरे पुग्छ। पाउनु अब केही पनि छैन, भएको मात्रै हेर। किनकि तिमीसँग अझै आँखा बाँकी छ। वाउ, आँखा नभएको भए मान्छे आँखा खोजेर हिँड्थे, हात नभएको भए हात खोजेर हिँड्थे, किडनी नभएको भए किडनी खोजेर हिँड्थे, खुट्टा नभएको भए खुट्टा खोजेर हिँड्थे। यो सारा कुरा भएर पनि नभएकोमा हेरिरहेको छ। मसँग यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। भएकोमा हेर्नु न, भएको हेर्नु, त्यसमा मजा लिनु। एक दिन त सबै छोडेर जानु छ। त्यसकारण पीडित भएर गयो भने याद राख्नु, पीडित भएर मर्यो भने सिधै नर्क गइन्छ। भनिदिएको छु, पीडित भएर मर्यो भने सिधै नर्क जान्छ। नर्क जानु भनेको ठुलो कुरा होइन। फेरि त्यसपछि फेरि त्यस्तै पीडित परिवारमा जन्म लिन्छ अनि जन्म जन्म पीडाको चक्रमा पर्छ। डु यु वान्ट टु बी लाइक द्याट? आई डोन्ट थिङ्क सो। त्यसका नर्क भनेको पीडित भएर मर्ने मान्छेहरू जहिले पनि प्रेतात्मा भएर बस्दिन्छन्। त्यसकारण मर्नु भनेको त हाँसेर मर्नु, नाचेर मर्नु, गाएर मर्नु, प्रभुलाई धन्यवाद दिएर मर्नु हो। चदरिया छिनी रे छिनी, मूर्ख लोग दिन दिन मैली किनी। चदरिया भनेको यो चादर, चादर भनेको यो शरीर रूपी चादर। छिनी बहुत पातलो छ, कुन बेला च्यातिन्छ यो जिन्दगी थाहा छैन। त्यसकारण चदरिया छिनी रे छिनी, मूर्ख लोग दिन दिन मैली किनी। दास कबीर न ऐसी ओडी कि ज्यों कि त्यों धर दिनी। चदरिया छिनी रे छिनी। हे परमात्मा, तिमीले दिएको जिन्दगी जस्तो छ त्यस्तै तिमीलाई छोडे, त्यसरी मर्न पाए गजब हुन्छ। यही प्रेरणा जागोस् सबैमा। जय होस्।